Stavo leggendo, sì, mio nome è Suresh Mangreti, sono a Bagdano. Professionalmente sono un freelancer graphic designing. Ho graphic designing in Chrome, ho una connessione con il mio amico, ho connessione con il mio amico. Nel 2020 ho connessione con il mio amico, ho connessione con il mio amico, ho il 26 अङ्कदेखि डिजाइन गर्दै गर्ने क्रममा चाहिँ म आशाको सन्देशको त्यो बुलेटिनहरूसँग झन् नजिक भएको छु. त्यहाँबाट मैले हरेक दिनको डेली रेडहरू, हरेक दिनको वचनहरू मैले पढ्छु. त्यहाँबाट मलाई धेरै आशिषहरू मिलेको छ. अनि सबैभन्दा बढी ठुलो आशिष चाहिँ म 2021 नोभेम्बर 2 आइपुग्दा चाहिँ नोभेम्बर 2 दिनमा चाहिँ अनि म कोभिडबाट भर्खर रिकभर भएको थिएँ. लामो एक महिना जस्तो कोभिडबाट म एउटा ग्रसित थिएँ अनि सारा संसार नै त्यो टाइममा एकदम प्यानिक थियो. अनि त्यो टाइममा मेरो फ्यामिली हामी सबैले कोभिड भएको थियो. अनि त्यो टाइममा ठ्याक्कै मैले आजको वचन पढ्दाखेरि चाहिँ नोभेम्बर 2 अनि पहिलो पत्रोस 5:7 अनि तिमीहरूको सारा फिक्रहरू चाहिँ उहाँलाई सुम्पिदियो, चिन्तित नहो भन्ने कुराहरू चाहिँ मैले त्यो पाएँ. त्यो कुराले गर्दा म त्यो टाइममा एकदम धेरै इन्करेज भएको थिएँ. त्यो टाइममा झन् प्रभु नजिक जाने मौकाहरू पाएको थिएँ. अनि म मात्र होइन, नेपालभरि नै कुना काप्चामा चाहिँ आशा सन्देशको अडियोबाट वचन सँगसँगै बुलेटिनबाट चाहिँ मान्छेहरू आशिषित भइरहनु भएको छ अनि मलाई एकदम विश्वास लाग्छ. सँगसँगै आशाको सन्देशलाई मेरो यही प्रार्थना छ अनि उहाँहरूले गरेको सेवाकै नेपालभरि नै एकदम फिजिरहेको छ, अझ कुना कुना काप्चामा पुग्न सकेको होस् अनि हरेक दिन जब मान्छेहरूले चाहिँ त्यो वचन पढ्दाखेरि चाहिँ मान्छेहरूको जीवनमा रूपान्तरण हुन सकेको होस्, प्रभुको झन् नजिकमा जान सकेको छ भने मेरो प्रार्थना यही छ अनि सँगसँगै शुभकामना पनि छ. हस्, धेरै धन्यवाद.